नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई आजको न्यु भिडियोमा साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई तपाईँहरूले वाट्सएपबाट कुनै पनि फेरिलाई अथवा कुनै पनि व्यक्तिलाई तपाईँहरूले कुनै पनि स्थानमा तपाईँहरूले वाट्सएपको मद्दतबाट तपाईँहरूले फोटो अथवा कुनै पनि फाइलहरू सेन्ड गर्नुहुन्छ भने आजको भिडियोमा म तपाईँहरूलाई वाट्सएपबाट एकदम हाई क्वालिटीमा फोटो सेन्ड कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गरेको छु यदि तपाईँहरूले पनि वाट्सएप मार्फत कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि फ्रेन्डहरूलाई तपाईँहरूले फोटो सेन्ड गर्नुहुन्छ भने तपाईँहरूले त्यो सेटिङ गर्नु भएन भने तपाईँहरूको फोटोको क्वालिटी चाहिँ कम जान्छ र तपाईँहरूको फोटोको क्वालिटी घटेर जान्छ साइहरू त्यसैले आजको भिडियोमा म तपाईँहरूलाई वाट्सएपको त्यो सेटिङ गरिसकेपछि तपाईँहरूले एकदम हाई क्वालिटीमा तपाईँहरूले कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि स्थानमा तपाईँहरूले हाई क्वालिटीमा फोटो सेन्ड गर्न सक्नुहुन्छ र साथीहरू सर्वप्रथम तपाईँहरूले त्यो सेटिङ गर्नको लागि तपाईँहरूले आफ्नो डिभाइसमा भएको वाट्सएप एप्सलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरू राइट साइडको माथिपट्टि तपाईँले यो तिनवटा ठोप्ला देख्न सक्नुहुन्छ यहाँनिर यसमा एकपटक एक ट्याप गर्नुहोला यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले विभिन्न अप्सनमध्ये तपाईँहरूले यो सेटिङको अप्सन देख्न सक्नुहुन्छ लास्टमा तपाईँले एकपटक यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ विभिन्न इन्टरफेसहरू देख्न सक्नुहुन्छ र तपाईँले यहाँ विभिन्न मध्ये तपाईँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले स्टोरेज इन डाटाको अप्सन देख्न सक्नुहुन्छ एकपटक यसमा ट्याप गर्नु होला यसमा ट्याप गरिसकेपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईँले यो विभिन्न अप्सनमध्ये तपाईँले लास्टमा देख्न सक्नुहुन्छ साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले फोटो अपलोड क्वालिटीको अप्सन देख्न सक्नुहुन्छ तपाईँले एकपल्ट यसमा ट्याप गर्नु होला यसमा ट्याप गरिसकेपछि यहाँ तपाईँले तिनवटा अप्सन देख्न सक्नुहुन्छ अटो त्यसपछि बेस्ट क्वालिटी र डाटा सेभरको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूको यो अटोमा चाहिँ के हुन्छ भन्दा साथीहरू तपाईँले यो हाम्रो डिफल्ट सेटिङ हो साठीहरू यसमा चाहिँ तपाईँहरूको नेटको स्पिड अनुसार फोटोको क्वालिटी जानेको साठीहरू तपाईँहरूको नेटको स्पिड कम छ भने तपाईँहरूको फोटोको क्वालिटी पनि एकदम एकदमै कम जान्छ त्यसैले तपाईँहरू यो देख्न सक्नुहुन्छ यो बेस्ट क्वालिटीको अप्सन देख्न सक्नुहुन्छ यसमा टिक गरेर तपाईँहरूले ओकेमा क्लिक गर्नुहोला यति गरिसकेपछि तपाईँहरूको एकदमै हाई क्वालिटीमा कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि स्थानमा तपाईँहरूले हाई क्वालिटीमा वाट्सएपको मर्दबाट तपाईँहरूले फोटो सेन्ड गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो होला वाट्सएपको यो सेटिङ गरिसकेपछि हामीले कसरी एकदमै हाई क्वालिटीमा कुनै पनि स्थानमा कुनै पनि व्यक्तिलाई फोटो सेन्ड गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो भन्ने पुरा आशा गर्छु साथीहरू र तपाईँहरूले यस भिडियो मार्फत कुनै कुराको जानकारी प्राप्त गर्नुभयो भने यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेलबतन अलमा टच गर्न भन्दै आजको भिडियोबाट हुन चाहन्छु हस्त धन्यवाद